टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्। हामी माझमा यस्तो वरिष्ठ व्यक्तित्व आउनुभएको छ। धेरै नै व्यस्त जीवन, जसले आफ्नो जीवनलाई 4 दशकभन्दा लामो समयदेखि ब्रह्मकुमारीजमा सुम्पिनु भएको छ। यस संस्थामा आफ्नो सम्पूर्ण जीवनलाई सुम्पिएर सबै मानव जीवनको हितको लागि, एउटा मूल्यनिष्ठ समाज बनाउनको लागि सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। र भौतिक रूपमा र योभन्दा अगाडि आध्यात्मिक ज्ञानभन्दा अगाडि उहाँले आफ्नो शिक्षालाई बोटानिकल साइन्समा एमएससीसम्म पढाइ पढेर त्यो पढाइ सँगसँगै आध्यात्म पढाइलाई पनि सँगै राखेर आध्यात्मिक यस ब्रह्मकुमारीजमा पढ्ने पढाइ, जसमा विशेष गरी भ्यालु एजुकेसन, मूल्य शिक्षाका कुराहरूको बारेमा पढाउने एउटा एजुकेसन पद्धति छ, जसमा उहाँले पिजी डिप्लोमासम्म गर्नुभएको छ। सँगसँगै लामो समयदेखि यस ब्रह्मकुमारी संस्थामा आफ्नो जीवनलाई समर्पण गरेर संसार परिवर्तन र मानवलाई विशेष नैतिकवान चरित्रवान बनाउने क्रममा नेपाल सरकारबाट गोर्खा दक्षिण बाहु पुरस्कारबाट सम्मानित हुनुभएको छ। स्वर्गीय महाराज धिराज वीरेन्द्र विक्रम शाहको हस्तकमलबाट यो सम्मान विक्रम सम्वत 2056 सालमा मिलेको थियो। र त्यसै गरी विभिन्न पिस मेसेन्जर अवार्डहरू पनि प्राप्त भएको छ भने अहिले हामी सबै माझमा विशेष गरी प्रदेश नम्बर 1 लाई एउटा आफ्नो नेतृत्व गरेर कुशल नेत्री बनेर हामी सबैलाई डोर्याउँदै अगाडि बढ्नुहुने हामी सबैकी ममतामयी माको रूपमा रहनुभएको छ। यस्ता महान हस्ती जसको थोरै वचनबाट पनि शक्ति प्राप्त हुन्छ, दृष्टिबाट पनि हाम्रो वृत्ति परिवर्तन हुन्छ, यस्तो हस्तीलाई हामीले पाएका छौँ। र दिन रात एउटा अहोरात्र परमात्मा सेवातर्फ अगाडि बढेर खट्नुहुने र अहिले पनि भर्खरै विभिन्न क्षेत्रमा त्यस्तो प्रोग्रामहरू भयो जहाँ कहीँ 25 वर्षको रजत जयन्ती प्रोग्राम, कहीँ घर उद्घाटन, कहीँ विभिन्न प्रोग्रामहरू भएको। यस प्रोग्राममा यहाँ वीरगन्जदेखि लिएर उर्लाबारीदेखि लिएर हर पहाड भोजपुरतिर पनि भर्खर 10-15 दिनको, हप्ता 10 दिन बिचको यो जुन अन्तरालमा कार्यक्रम हुँदाहुँदै आज तेह्रथुम जिल्लाभित्र पनि यो कार्यक्रमको आयोजना, जसमा विशेष गरी भवनको लागि शिलान्यास प्रोग्राम भएको थियो। यसमा पनि आफ्नो शारीरिक स्वास्थ्यमा केही गडबडी भए तापनि मानसिक रूपमा तन्दुरुस्त हुँदै आध्यात्मिक ज्ञानले आफूलाई सिंचित गर्दै अरूलाई पनि सिंचित गराउनको लागि, सिंचाइ गर्नको निमित्त हामी माझमा आउनुभएको छ। हामी सबैकी ममतामयी परमात्माको विशेष दूतको रूपमा रहनुहुने बाल ब्रह्मचारिणी तपस्विनी ममतामयी ब्रह्मकुमारी आदरणीय गीता दिदीज्यूलाई आफ्नो आशिष वचन हामी माझमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राणेश्वर दुःखहर्ता सुखहर्ता स्वर्णिमयुगका रचयिता, सर्वको मनोकामना पूरा करने वाला, सर्वको सद्गति दाता श्री पशुपतिनाथ परमात्माको प्रिय सन्तान, आज हामीलाई असाध्यै खुसी लागेको छ कि समाजको विकास, उत्थान र पतनको उजागर गर्ने यो मिडिया वर्ग हजुरहरू नै हुनुहुन्छ। तसर्थ हजुरहरू यो संस्थामा आउनु भएर यहाँको केही कुराहरू बुझ्नु भएर अवश्य पनि हजुरहरूले यी कुराहरूको आफ्नो जीवनमा लिनुहुनेछ र दोस्रोलाई दिनु पनि हुनेछ। तसर्थ धेरै धेरै खुसी लागेको छ। यहाँलाई हृदयदेखि नै स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र यो एउटा ईश्वरीय विश्वविद्यालय हो। विश्वविद्यालय भन्दाखेरि एउटा एजुकेसनल लाइन, एजुकेसन हो। तर आज संसारमा भगवानको कुरा गर्दाखेरि कमैले मात्रै सुन्न चाहन्छ, सबैले सुन्न चाहँदैन। भगवानलाई याद गरेर भगवानको नाम जपेर के हुन्छ भनेर एकदमै छर्को मान्छन्। तर वास्तविकता यो रियल हो कि आज विश्वमा नै धर्मको नाममा म्याक्सिमम अधर्म भइरहेको छ। जसले गर्दाखेरि
धर्मप्रति आस्था समाप्त भएको छ, भगवानप्रतिको आस्था समाप्त भएको छ। तर शाश्वत सत्य यो हो कि उस विश्व रचयिता परमात्मा, सर्वोच्च सत्ता, सर्वशक्तिवान, जो हामी साराको संरक्षक है, हामी सबैको संरक्षक, ऊ एक परमात्मा जसलाई गॉड इज वन भनेर पुकारेका छन् भने त्यो सर्वोच्च सत्ता परमात्मा यो सृष्टिको सञ्चालनमा हुनुहुन्छ। त यहाँलाई आज म एउटा विज्ञानको स्टुडेन्ट भएको कारणले वैज्ञानिक तवरले मेडिटेसनमा कुन प्रकारको भूमिका निभाइरहेको छ, मेडिटेसन अर्थात् राजयोगको अभ्यास, यो यहाँ समक्ष राख्न चाहन्छु। किनकि भगवान भनेर भगवानको नाम जपेर पाप नाश हुन्छ भनेर जुन संसारले भन्छन् भने होइन। भगवानको नाम मात्र जपेर कुनै हालतमा हामीले गरेका विकर्महरू, पापहरू नाश हुँदैन है। तसर्थ यो ईश्वरीय विश्वविद्यालय, यस ईश्वरीय ज्ञानले हामीलाई प्र्याक्टिकल रूपमा कसरी हामी आफूलाई सुधार्न सक्छौँ, आफ्नो विकर्महरूप्रति प्रायश्चित गरेर आफूलाई सम्हाल्न सक्छौँ, सुधारिन सक्छौँ, यो कुराहरू यो ईश्वरीय ज्ञानले हामीलाई प्रदान गरेको छ। वास्तवमा यथार्थ भन्ने हो भने हजुरहरूले हामीलाई देखिरहेको छ, हामीले हजुरहरूलाई देखिरहेका छौँ। तर हजुरहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा धेरै अन्तर छ। हामी रियल स्वरूपलाई याद गर्दछौँ, किनकि यो सृष्टि रूपी रङ्गमञ्चमा हामी सबै एउटा एक्टरको रूपमा पार्ट बजाइरहेका छौँ। यो सृष्टि रूपी रङ्गमञ्चको मञ्चमा हामी दुःख सुख, आँसु हाँसो, सर्दी गर्मी, मान अपमान, निन्दा स्तुतिको दोसाँधमा रहेर हामी आफ्नो पार्ट बजाइरहेका छौँ। तर जुन पार्ट बजाउँदा हामीले देखिरहेको यो शरीर रूपी वस्त्र, यो शरीर रूपी वस्त्रलाई हामी समय प्रति समय चेन्ज गरेर हामी आफ्नो अस्तित्वलाई जमाइरहेका छौँ। वास्तवमा यथार्थ भन्ने हो भने हामीले हजुरहरूलाई रियल रूपमा देख्दछौँ, त्यो हो मस्तकको बीचमा चम्किरहेको ज्योति। त मस्तकको बीचमा चम्किरहेको ज्योति भन्नुको अर्थ त्यो हो कि जहाँ हामी टीका लाउँछौँ त्यहाँ बस्ने जुन शक्ति, जसलाई भनिन्छ हाम्रो विज्ञानले के भनिन्छ, लिभिङ इनर्जी है। शरीर एउटा हाम्रो फिजिकल बडी हो, फिजिकल इज अलवेज चेन्जेबल, यो चाहिँ डिस्ट्रक्सन हुन्छ अथवा यो शरीर विनाशी छ। तर यो शरीरभित्र बसेर जो बोल्ने शक्ति, सुन्ने शक्ति, देख्ने शक्ति, जसलाई प्राण भनिन्छ, मान्छे मर्दाखेरि भन्छ नि प्राण निस्क्यो। प्राण निस्किएपछि आँखा भएर पनि हेर्दैन, मुख भएर पनि बोल्दैन, कान भएर पनि सुन्दैन। सुन्छ त बोल्ने सुन्नेवाला को हो त? त्यही लिभिङ इनर्जी जसलाई हामी प्राण भन्छौँ, त्यही प्राण जब निस्कन्छ, लिभिङ इनर्जी आउट हुन्छ, त शरीर मुर्दा हुन्छ। तसर्थ त्यो इनर्जी, विज्ञानले यो प्रुफ गरेको छ, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड। त्यसैले यो शक्ति, लिभिङ इनर्जी, आत्मा, जसलाई आत्मा भनिन्छ, आत्मा अविनाशी छ, अजर अमर अविनाशी। म एक दिव्य प्रकाश ज्योति आत्मा हो। जहाँ हामी टीका लाउँछौँ यहीँनिर आत्मा बस्छ कि थ्यालेमस र हाइपोथ्यालेमसको बिचमा एउटा सानो क्याभिटी छ, त्यो क्याभिटीमा त्यो चेतन शक्ति बस्दछ। त्यसैले म कहिले पनि मर्ने छुइनँ। हजुरहरू पनि, उहाँ पनि ज्योति आत्मा हो, उहाँ पनि, किनकि आत्माको स्ट्रक्चर भनेको ओन्ली लाइट हो, फाइट अफ लाइट। त्यसैले हामी यो आत्मा निस्कँदाखेरि देख्न सक्दैनौँ। डाक्टर सरले यसको इन्भेन्सन गर्नुभयो, तर उहाँले पक्र्न सक्नु भएन। मर्न लागेको शरीरलाई सिसाले कभर गरेर राख्दाखेरि
सिसा चर्केर त्यो शक्ति आउट भयो है। त्यसैले त्यो आत्मा हामी सबै विश्वमा यस्तो हामी एक्टर पाउने 8 अरब जति छौँ है। अहिले हामी 7.5 अरब जनसङ्ख्या पपुलेसनको हामी गिन्तीमा आउँछौँ भने पाउने 8 अरब जति मात्रै छन्, त्योभन्दा बेसी छैन। त यी हामी सबै अलग अलग भनौँ अलग अलग अस्तित्व भएको अलग अलग आत्माहरूको संरक्षक पनि हुनुहुन्छ। त्यो हो सुप्रिम सोल, सुप्रिम इनर्जी, जसलाई हामी भगवान भनेका छौँ। भगवानलाई हामी खोजिरहेका छौँ, बच्चैदेखि मानि पनि रहेका छौँ, तर नो एड्रेस। एड्रेस नहुनुको कारण हाम्रो कहिले पनि फ्रिक्वेन्सी मिलेन, जसको कारण नो कम्युनिकेसन। त किनकि उहाँको रियल एड्रेस पनि थाहा छैन र रियल रिलेसन पनि थाहा छैन है। त भगवानसँग हाम्रो के रिलेसन छ भन्न त हामी नजानेर पनि तुमी हो माता पिता तुमी हो भन्छौँ, शिव बाबा भोले बाबा भन्छौँ, गड फादर भन्छौँ, अनभिज्ञतापूर्वक पनि भन्छौँ। तर रियल यथार्थ रिलेसन हाम्रो एउटा हामी एक चेतन ज्योति आत्मा हौँ भने हामी ज्योतिको पिता ज्योति परमात्मा हुनुहुन्छ। जस्तो शरीरको बुवा शरीर होइन, साँपको बुवा साँपै हो, मनुष्यको बुवा मनुष्य हो, गाईको बुवा गाई नै हो। तर यो शरीर र आत्मा जो अलग अलग छ, जसरी शरीर एउटा गाडी हो, यो गाडीलाई चलाउने ड्राइभर यो आत्मा ज्योति हो भने यो ज्योतिको पिता पनि ज्योति परमात्मा। हाम्रो 2 बुवा भयो, एउटा शरीरको पिता एउटा आत्माको पिता। शरीरको पिता र आत्माको शरीरको पिता भनेको लौकिक पिता, आत्माको पिता भनेको पारलौकिक पिता। र हामीले प्रेमपूर्वक यो सृष्टि रूपी रङ्गमञ्चमा नाटक खेलिरहेका छौँ। खेल्दा खेल्दै पनि हाम्रो असली पितालाई साथमा लिएर हामी हिँड्यौँ भने हामी मानव जीवनलाई सार्थक बनाउन सक्छौँ। यद्यपि मानव जीवन हाम्रो बेकार हुनेछ। सुन्दै हुनुहुन्छ नि? लौकिक पितालाई साथमा लिएर पनि पारलौकिक पिता जो हाम्रो अविनाशी पिता, किनकि आत्मा पनि हामी अविनाशी छौँ र आत्माको असली पिता परमात्मा पनि हाम्रो मतलब अविनाशी हुनुहुन्छ भने यो पिता र पुत्रको सम्बन्ध अविनाशी रहेको कारणले उस पितासँगको सम्बन्ध बिना यो जीवन छ भने यो जीवन एक प्रकारले बेकार हुनेछ। तसर्थ हजुरहरूप्रति धेरै दया लागेको छ, माया लागेको छ कि हामीले त आफ्नो बुवालाई मान्यौँ त हजुरहरूले पनि खाँदा बस्दा हिँड्दा काम गर्दा उस पितालाई स्वीकार गर्नुहुन्छ भने अवश्य पनि यो जीवनलाई उच्च स्तरीय जीवन बनाउन सकिन्छ। हाम्रो जीवनमा आफ्नो भ्याल्युजलाई हामी डेभलप गर्न सक्छौँ। वास्तवमा हामी मानव जीवनको भ्याल्युज भनेको नै हामी शान्त स्वरूप आत्मा हौँ, प्रेम स्वरूप आत्मा हौँ, शक्ति स्वरूप आत्मा हौँ, पवित्र आत्मा हौँ, सत्य स्वरूप आत्मा हौँ भने आज यो ठीक जुन हामीमा हुनुपर्ने क्वालिटी एकदम नेग्लिजिबल भएर शान्ति कसैमा छैन, पवित्रता कसैमा छैन, सत्यता कसैमा छैन, दुःख अशान्तिले व्याप्त भएको छ, कोही पनि दुःख अशान्ति रोग शोकबाट वञ्चित भएको छैन। छ त छैन नि। त्यसैले अब यी सबै कुराबाट मुक्त हुनको लागि हामीले आफ्नो पितालाई सम्बन्ध जोड्ने मेथडलाई नै भनिन्छ मेडिटेसन। त उस ज्योति स्वरूप परमात्मा हामी सबैको पिता, जसको यादगारमा हामी पशुपतिनाथ, ज्योतिर्लिङ्ग, शिवलिङ्ग भनेर त्यो ज्योतिको आकारको लामो पत्थरलाई पूजा गरेका छौँ। तर वास्तवमा उहाँ पत्थर भगवान त होइन, त्यो ज्योतिको प्रतिमा हो। त्यो ज्योतिलाई हामीले याद गर्न अति नै आवश्यक छ। त यसरी आत्माको पिता परमात्मालाई जो परम धाममा बस्नुहुन्छ, हामी सबैको बुवा हुनुहुन्छ, बुवा भनेर स्वीकार गरेर हामी आफ्नो जीवनलाई अगाडि बढाउँछौँ भने अवश्य बुवाको प्रपर्टीको हकदार हामी बन्छौँ। जबसम्म बुवालाई बुवा भन्दैन हामी बुवाको प्रपर्टीको हकदार बन्दैनौँ।
आज मानवको एक मात्र भूल हो, त्यो हो आफ्नो बुवा अविनाशी पितालाई पिता भनेकै छैन। हामीले नजानेर भगवान त भन्यौँ, तुमी हो माता पिता त भन्यौँ, तर आत्माकै आफ्नो बुवा परमात्मा हो भन्ने जानकारी राख्नको लागि यो 7 लेसन कोर्स हुन्छ यहाँ। त्यसबाट हजुरहरूलाई पनि जानकारी हुन्छ र फ्रिक्वेन्सी मिलाउन सकिन्छ। फ्रिक्वेन्सी मिलेपछि कम्युनिकेसन सिस्टम हुन्छ। र आजको युग भनेको विज्ञानको युग हो, कम्प्युटराइज एज हो। यस कम्प्युटराइज एजमा हामी कम्प्युटरबाट लन्डन, अमेरिका जहाँतै फ्याक्स पठाउन सक्छौँ। 1 मिनेटभित्रमा त्यो फ्याक्स जसरी हजुरले लेटर यहाँबाट पठाउनुहुन्छ त्यसरी नै अमेरिकामा सेम टु सेम निकाल्न सकिन्छ। के यो जादु हो त? जादु त होइन, त्यो भनेको एउटा कम्युनिकेसन सिस्टम हो। त अब हजुरहरूलाई यो थाहा हुन जरुरी छ कि कुनै पनि शक्ति एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुँदाखेरि वेव्स र माइक्रोवेव्सको रूपमा प्रसारण हुने गर्दछ। त सुप्रिम पावर, सुप्रिम इनर्जी त हुनुहुन्छ नि, त उसको शक्ति पनि हामी आत्मा आफूलाई फोकस गरेर म ज्योति प्रकाश हुँ भनेर फोकस गर्दा उसको रेजहरू हामी आत्मामा प्रसारण हुने गर्दछ, जसबाट हाम्रो आत्माको प्युरिफिकेसन हुन्छ। र यसरी वेव्स र माइक्रोवेव्सको रूपमा जुन हाम्रो हामीले उस पिता परमात्मालाई मेन्टल वेव्स र इन्टेलेक्ट वेव्सको थ्रु जब याद गर्दछौँ उसको रेजहरू हाम्रोमा फोकस हुन्छ। अनि त्यसपछि यो आत्मामा रहेको नेगेटिभ इनर्जीहरू त्यो बिस्तारै सफा हुँदै जान्छ र पोजिटिभ इनर्जीहरू क्याचअप हुन्छ। र जति जति हामीमा पोजिटिभ इनर्जी डेभलप हुन्छ त हाम्रो ह्युमन भ्याल्युजको विकास हुन्छ। त्यसैले उस परमात्मालाई याद गरेर खाँदा बस्दा हिँड्दा डुल्दा जहिले पनि हामी उसलाई याद गर्न सक्छौँ हैन। कुनै पनि एक प्रेमिकाले प्रेमीलाई याद गर्दाखेरि खाना छोडेर काम धन्दा छोडेर चुप लाएर त बस्दैन नि, कि बस्छ? उसले त जतिखेर पनि उसको खाँदा पनि याद आउँछ, हिँड्दा पनि याद आउँछ, जे गर्दा पनि याद आउँछ। भने हाम्रो कम्युनिकेसन सिस्टम भनेको थ्रु मेन्टल वेव्स र इन्टेलेक्ट वेभ है, मनको तार जोड्ने परमात्मासँग। अघि पनि भन्नुभयो नि सङ्कल्प शक्ति धेरै पावरफुल छ, जसले गर्दाखेरि जस्तो पनि हामी त्यसलाई प्राप्त गर्न सक्छौँ। त्यस्तै नै यो कुनै कल्पना नभएर साइन्टिफिक हैन। यसरी हामीले पनि सकारात्मक सोच राखेर उस पितालाई आफ्नो साथमा जोडेर यदि खाँदा बस्दा दिँदा याद गर्छौँ र उहाँलाई हामी आफ्नो दिलको मनको कुरा सबै बताउँछौँ र उहाँसँग हामी सच्चा रहन्छौँ, इमान्दार रहन्छौँ भने हजुरको जीवन सार्थक भयो है। त्यसैले त्यो पितालाई आफ्नो साथी बनाउन सकिन्छ कि सकिँदैन? हजुरहरू भन्नुहोस् त। सकिन्छ, एकदम सहजले सकिन्छ, तर यसको 7 डेज कोर्स गर्न आवश्यक पर्छ। त यसरी उस पितालाई आफ्नो जीवनमा साथ साथ लिएर हिँड्नु नै वास्तविक योगी जीवन हो। घरबार परिवार छोड्नु पर्दैन, घरैमा बसेर आफ्नो काम धन्दा सबै गरेर आफ्नो जीवनलाई शुद्ध पवित्र, आफ्नो विचार शक्तिलाई एकदम तीक्ष्ण र शुद्ध श्रेष्ठ बनाउन सकिन्छ। त्यसैले यहाँहरू हाम्रो अब हजुरहरूको कलम भनेको हजुरहरूको विचार शक्ति हो कि होइन? त जीवनमा सबैभन्दा शक्तिशाली चिज के हो त भन्दा विचार शक्ति। त्यसैले विचार शक्तिलाई सतौ प्रधान बनाइराख्नु, सकारात्मक बनाइराख्नु यो अति नै अनिवार्य कुरा रहेको छ। त यस प्रकारले हामीले आफ्नो जीवनलाई पनि सुख शान्तिमय दिलाउन सक्छौँ र दोस्रोको जीवनलाई पनि सुख शान्तिमय दिलाउन सक्छौँ। त्यसैले यो मेडिटेसन हर एकको लागि आवश्यक छ। बुढा जवान बच्चा जुनसुकै धर्म होस्, जुनसुकै जात होस्, जुनसुकै वर्गको होस्, सबैलाई आवश्यक छ। त यसरी हामी सबै उस एक पिताका सन्तान, आत्मा आत्मा भाइ भाइ हौँ, एक परिवार हौँ। आत्मालाई हेर्दा कालो गोरो, धनी गरिब, यो देश त्यो देश, यो धर्म त्यो धर्म कुनै मतभेद रहँदैन र एक बुवाको एक परिवार। त्यसैले भनिन्छ वान वर्ल्ड, वान गड,
वान फ्यामिली। याद राखोस् त, वान वर्ल्ड, वान गड, वान फ्यामिली। एक पिताको हामी सन्तान। बाँकी त्यो आत्मिक धर्ममा रह्यो भने यो हिन्दू, यो मुसलमान, यो फलाना, यो इसाई भन्ने कुनै पनि कुरा आउँदैन। सबै नै एक पिताको हामी सबै सन्तान है। र यो रियालिटीलाई हजुरले बुझ्ने प्रयास गर्नको लागि म विशेष अनुरोध गर्दछु। यो वेभ्स र माइक्रोवेभ्सको कम्युनिकेसन रहेको छ। यो साइन्टिफिक, यसलाई भनिन्छ स्पिरिचुअल साइन्स है। हजुरहरूले पनि अवश्य यो कुरालाई जीवनमा अपनाउनु गएर जीवनलाई सहज र सरल बनाउनु हुनेछ र अनेक प्रकारको समस्याबाट आफूलाई मुक्त दिलाउनु हुनेछ। हरेकको जीवनमा सुख, शान्ति, खुसी बनाउन सक्नुहुन्छ। आफू मात्र होइन, सबैको लागि। र यहाँहरूको हर कार्यमा, हर कदममा सफलता चुमिरहोस्। हर भनौँ न, यहाँले सोचेको कुराहरू राम्रो भइरहोस्। र यहाँ एउटा माध्यम हुनुहुन्छ यो विकासको लागि। र यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म पुनः एकपटक धन्यवाद दिँदै ओम शान्ति, ओम शान्ति। TTM Online TV सब्सक्राइब गरिदिनुहोस्।